नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। निर्वाचनको स्थिर अवधिमा उम्मेद्वारबाट आचार संहिता उल्लङ्घन, आयोगले प्रभावकारी निगरानी गर्न नसकेको आरोप, आर्थिक चलखेल हुन नदिन सचेत रहनुपर्ने पर्यवेक्षकहरूको भनाइ। चुनावी सुरक्षाका लागि हात हतियारसहित 4 घेरामा सुरक्षाकर्मी परिचालन हुने, 3 लाख बढी सुरक्षाकर्मी खटाइयो, निर्वाचन बहिष्कार गर्नेलाई कारबाहीको चेतावनी। आम निर्वाचनका लागि मतदान गर्न उपत्यका छाड्नेको संख्या बढ्यो, एकै दिन 50,000 मतदाता गाउँ फर्किए, नेताका झुटा आश्वासनले तराईका मतदातामा मध्यम उत्साह। साम्य हुने आकलन गरिएको रुस युक्रेन युद्ध थप बल्झियो, युक्रेनको भौतिक पूर्वाधार र ऊर्जा संरचनामा भीषण हवाई हमला, 1 करोड युक्रेनी नागरिक बिजुलीबाट वञ्चित। नेपाल 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट सिरिज जित्न सफल, UAE 6 विकेटले पराजित, कप्तानीको डेब्युमै सिरिज जिताएपछि रोहित पौडेल उत्साहित। अब समाचार विस्तारमा। निर्वाचन आयोगले चुनावी प्रचार प्रसारका लागि स्थिर अवधिको घोषणा गरेको भए पनि सामाजिक सञ्जालको भित्ताहरू प्रचार सामग्रीले अझै रङ्गिन्छन्। आफ्ना कार्यकर्ता मार्फत पोस्ट गर्न लगाउने तथा आफ्नै पुराना सामग्री डलर तिरेर प्रयोजन गरिरहेका उनीहरू गुपचुपमा मतदातालाई पनि भेटिरहेका छन्। एक रिपोर्ट। मङ्सिर 4 मा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले घर दैलो गर्न उम्मेद्वारहरूलाई 16 दिनको समय निर्धारण गरेको थियो, जुन बिहिबार मध्यरात 12 बजेबाट सकिसकेको छ। स्थिर अवधि नाम दिएको यो समयमा पार्टी वा गैर दलीय स्वतन्त्रका उम्मेद्वारका साथै कार्यकर्ताले मतदान सम्पन्न नभएसम्म भोट माग्ने जस्ता चुनावलाई प्रभावित पार्ने खालका कुनै पनि क्रियाकलाप गर्न पाउने छैनन्। निर्वाचन अनुगमन समितिले मौन अवधिमा निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई 25,000 रुपियाँ जरिवाना गर्ने निर्णय गरेको छ। निर्वाचन आचार संहिता 2079 को दफा 17 मा मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म पालना गर्नुपर्ने विशेष आचरण सम्बन्धी व्यवस्था छ। यद्यपि आचार संहिता मिच्यो कि मिचेन भन्ने विषयले मात्र पनि निर्वाचनको स्वच्छन्दता निर्धारण हुन नसक्ने निर्वाचन आयोगको दाबी छ। हामीले सुशासनको कुरा गरेको हो, सदाचारको कुरा गरेको हो, हामीले राम्रो निर्वाचनको कुरा गरेको हो। पोस्टर पम्पलेट कति टाँसियो वा टाँसिएन अथवा कतिको आचार संहिता मिच्यो वा मिचिएन भन्ने विषयले मात्रै निर्वाचनको स्वच्छता देखाउँदैन। निर्वाचनको स्वच्छता हामीले छानेको मान्छे कस्तो थियो भन्ने कुरामा पनि निर्भर हुन्छ। हामी कस्तालाई भोट हाल्दैछौँ भन्ने कुराले पनि निर्दिष्ट गर्छ। हाम्रा उम्मेद्वारहरू कस्ता छन् भन्ने विषयले पनि थोर बहुत यसलाई हेर्छ। निर्वाचन आयोगले चुनाव प्रचार प्रसारमा बन्देज लगाए पनि खासै व्यवहारिक भने देखिएको छैन। उम्मेद्वारहरूले यही अवधिलाई नै बरु अन्तिम अवसरको रूपमा सदुपयोग गरिरहेका छन्। अहिले पनि सामाजिक सञ्जालमा चुनाव लक्षित पोस्टहरू हुन छोडेका छैनन्। आयोगले प्रचार प्रसारमा रोक लगाए पनि ज्ञान भएर होस् वा नभएर प्रचार सामग्रीहरू अझै बुस्ट भइरहेका छन्। त्यस्तै स्थिर अवधिमा प्रत्यक्ष भोट नमागे पनि केही नेताहरू भने आफू बस्ने गरी साङ्केतिक हिसाबमा सामाजिक सञ्जालको प्रयोग गरि नै रहेका छन्। अझ यही समयलाई मनी अवधिको रूपमा पनि लिने गरेको छ। यो मौन अवधिमा प्ले गर्ने चान्सेसहरू त हुन्छ नै भन्छ नि। अब सबैले भन्दै आएको कुरा म यहाँ पनि भनिहालौँ होइन। मौन अवधिलाई मनी अवधि भन्छन् भनेर भनिन्छ नि होइन। अब बिस्तारै यो होला, यो नकार्न टोटली नकार्न चाहिँ सकिँदैन। मौन अवधि भने मनी अवधि पनि हो। मतदानको दिन जति नजिकिँदै गएको छ त्यति नै प्रचार प्रसारमा उम्मेद्वारहरू तीव्र ढङ्गले लागेका छन्। आम सभा त सकिसक्यो तर कोठे बैठकहरू अझै पनि सञ्चालनमा नै छन्। उम्मेद्वारहरू दिनलाई 2 गुणा र रातलाई 4 गुणा बनाइरहेका छन्। बाहिरी रूपमा प्रचार प्रसार नगरे पनि भित्री रूपमा भने दिन प्रतिदिन चलखेल भइरहेको छ। निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 24 को उपदफा 5 मा कसैले पनि मतदान हुने दिन भन्दा 48 घण्टा अघिदेखि मतगणनाको काम पूरा नभएसम्म कुनै उम्मेद्वार र राजनीतिक दलको पक्ष वा विपक्षमा मतदान गर्ने वा नगर्ने उद्देश्यले सभा बोलाउन वा आयोजना गर्न, जुलुस निकाल्न वा नाराबाजी गर्न तथा अन्य कुनै पनि प्रकारले प्रचार प्रसार गर्न वा गराउन नहुने व्यवस्था छ। त्यस्तै फेसबुक, ट्विटर, युट्युब जस्ता सामाजिक सञ्जालमा निर्वाचन प्रचार प्रसार सम्बन्धी कुनै पनि सामग्री प्रकाशन वा प्रसारण, शेयर, ट्याग, लाइक, कमेन्ट वा प्रति कमेन्ट नगर्न वा नगराउन तथा
आफ्नो सामाजिक सञ्जालमा त्यस्तो सामग्री भएमा तत्काल हटाउन उम्मेद्वार, राजनीतिक दल लगायत सम्पूर्ण सरकारवालालाई आयोगले निर्देशन दिएको छ। मतदानको दिन मतदान केन्द्रको वरिपरि कुनै राजनीतिक दल वा उम्मेद्वारको पहिचान देखिने खालका एकै रङका वा किसिमका सांकेतिक अर्थ जनिने पोसाक, लोगो, ब्याज, झण्डा, टी सर्ट, ज्याकेट, गम्छा, टोपी, क्याप, भेस्ट, मास्क, झोला, स्टिकर लगायतका पहिरन वा चीज वस्तु लगाएमा, प्रयोग गरेमा देखिएमा र प्रदर्शन गरेमा तत्काल जफत गर्ने व्यवस्था निर्वाचन आचार संहितामा उल्लेख गरिएको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले वर्तमान राजनीतिक संस्कारले संविधानले उल्लेख गरेको महिला सहभागिताको अधिकारलाई नै अप्ठ्यारोमा पार्न सक्ने बताउनु भएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले वर्तमान राजनीतिक संस्कार र अवलम्बन गरिरहेको निर्वाचन सम्बन्धी तौर तरिकाका कारण संविधानले उल्लेख गरेको महिला सहभागितालाई नै अप्ठ्यारोमा पार्ने बताउनु भएको हो। उहाँले उम्मेदवारीमा महिलाको प्रतिनिधित्वको विषय निर्वाचन आयोगले बारम्बार स्मरण गराउँदा समेत सुनिश्चितता गर्न नसकेको बताउनु भयो। एउटा यो चाहिँ उम्मेदवारीमा महिलाको प्रतिनिधित्वको विषय हामीले जति हार गुहार गरे पनि त्यो बढ्न सकेन। एउटा मैले अलिकति भयावह तस्बिर मेरो अहिले चाहिँ मानस पटलमा आइराखेको छ, त्यो नहोस् भन्ने म चाहन्छु। अघि कृष्णमानजीले भन्दै हुनुहुन्थ्यो उम्मेदवारी सबैले दिन पाएनन्, कसले दिन पाउने हो त्यो पनि बोल्ने कि भन्ने विषयमा। यसमा मैले आयोगले कसैलाई पनि उम्मेदवारीमा रोकेको छैन, निर्वाचन कार्यालयले पनि रोकेका होइनन्, निर्वाचन अधिकृतको कार्यालयले पनि। आयोगमा अथवा निर्वाचन अधिकृतको कार्यालयमा मैले उम्मेदवारी दिन पाइनँ भनेर कोही मान्छे आएको पनि छैन। अब दलले टिकट दिने विषयमा आयोग प्रवेश गर्न मिलेन, प्रवेशै गर्न पाउने हो भने त हामी 33% महिलाको प्रत्यक्षतर्फ उम्मेदवारी नभएसम्म लिँदै लिन्नौँ भन्दैन्थ्यो। पहिले चाहिँ त्यो चाहिँ भन्थेँ मैले, अरू विषय भन्दा पनि। थपलियाले आम जनमानसमा आयोग कडा भएको भन्ने भ्रम सिर्जना भएको भन्दै आयोग कडा भएको नभई संविधानलाई कार्यान्वयन गरेको बताउनु भयो। अब बाँकी समाचार। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको सघन सत्रमा मुलुक प्रवेश गरेको छ। स्थिर समय सुरु भइसकेको छ भने गृह मन्त्रालय भयरहित वातावरणमा स्वच्छ र निष्पक्ष निर्वाचन गराउन अन्तिम तयारी पूरा गरेर बसेको छ। आम मतदाता देशको भाग्य र भविष्य निर्धारण गर्ने चुनावमा मतदान गर्न उत्साहित छन्। यो अवस्थामा चुनावी सुरक्षाको अवस्था कस्तो छ त? निर्वाचन आयोगले निर्वाचनको अन्तिम तयारी पूरा गर्दा सुरक्षा निकाय भयरहित र सुरक्षित वातावरणमा निर्वाचन गराउन लागि परेको छ। 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले सुरक्षात्मक तयारीका सबै काम पूरा भएको जनाएका हुन्। निर्वाचनका लागि नेपाली सेनाले 75,000 सैनिक बल खटाएको जंगी अड्डाले जनाएको छ। मतपत्र छपाईदेखि हवाई गस्तीसम्ममा यो संख्यामा सैनिक खटिँदा तेस्रो घेरामा रहेर निर्वाचनको सुरक्षा गर्ने जिम्मा सैनिकको छ। यस्तै नेपाल प्रहरीले 1,15,000 म्यादी र 71,693 प्रहरी कर्मचारी सुरक्षाका लागि खटाएको छ। सुरक्षाका लागि प्रहरीले देशका 77वटै जिल्ला र 165वटै निर्वाचन क्षेत्रमा प्रहरी र म्यादी प्रहरी परिचालन गरेको छ भने निर्वाचन सुरक्षाका लागि सरकारबाट बजेट पाएका 180, अनुदानमा पाएका 50 र भाडामा रहेका 1,400 गरी 1,630 वटा भन्दा धेरै सवारी साधनहरू परिचालन गरेको जनाएको छ। निर्वाचनमा खटिने अधिकृतहरूका लागि साना हतियार अपुग भएपछि सेनासँग झण्डै 2,500 साना हतियार सापटी लिएको प्रहरीले पहिलो घेराको सुरक्षामा खटिनेछ। यस्तै सशस्त्र प्रहरी पनि निर्वाचन सुरक्षाका लागि खटिएको छ। निर्वाचन सुरक्षाको दोस्रो घेरामा रहेको सशस्त्र प्रहरीले निर्वाचनका लागि 34,838 जना खटाएको सशस्त्रका महानिरीक्षक राजु अर्यालले जानकारी दिएका छन्। सुरक्षाको पाटोमा हेर्दाखेरि 4वटा सुरक्षा निकायहरू नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभागसँग समन्वय र सहकार्यमा यो सुरक्षा व्यवस्थालाई अन्तिम चरणमा गएर अहिले चाहिँ अब सबैजना फिल्डमा खटिसकेको अवस्था छ। निर्वाचनको सुरक्षा सम्बन्धमा पूर्ण रूपमा तैनाथीको काम सकिसक्यो। त्यहाँ 2 किसिमको घटना घट्न सक्छ। एउटा निर्वाचन बहिष्कारवादीहरूले गर्न सक्ने घटना घट्न सक्छ भने अर्को राजनीतिक दलहरू आपसी चाहिँ झडपको खालका घटनाहरू पनि घट्न सक्छ। यो 2वटै घटनाहरूलाई कसरी चाहिँ
हामीले घट्न नदिने सकेसम्म र घटिहाल्यो भने पनि निर्वाचनलाई बिथोल्न नदिने, निर्वाचनलाई स्थगित हुन नदिने गरी हामीले योजना बनाएका छौँ। पत्र हेलिकप्टरबाट ढुवानी गरिने गृह मन्त्रालयले जनाएको छ। त्यस्तै सुरक्षा संवेदनशीलताको दृष्टिबाट निर्वाचन स्थललाई वर्गीकरण गरेको सरकारले संवेदनशील र अति संवेदनशील क्षेत्रमा हवाई गस्ती गर्ने निर्णय गरेको छ। सुरक्षित निर्वाचनका लागि चुनावका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेना सहितले 20वटा सुरक्षा रणनीति कार्ययोजना बनाएका छन् भने आपतकालीन सुरक्षा टोली 30 मिनेटमा मतदान स्थलमा पुग्ने व्यवस्था मिलाइएको छ। विभिन्न स्थानमा हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै 903 स्थानमा बम डिस्पोजल टोली तैनाथ गर्ने निर्णय गरेको सरकारले निर्वाचन बहिष्कार गर्नेहरूका कारण पनि सुरक्षा जोखिम बढ्दै गएको अवस्थामा बहिष्कार गर्ने समूह देशभर प्रहरीको निगरानीमा रहेको समेत बताएको गृह मन्त्रालयले अन्य गाडी सम्भव भएसम्म सुरक्षा निकायका गाडीमा मतपेटिका ढुवानी नगर्ने जनाएको छ। ब्यालेट बक्स मात्रै ल्याउने गरी प्रयोग गर्न सकिन्छ, तर त्यसको लागि पनि पूर्ववत रूपमा नै जानकारी र पहिला नै एउटा माग चाहिँ त्यहाँको भएको मतदान अधिकृतबाट प्राप्त भएपछि मात्रै गरिन्छ। मलाई लाग्छ यो एकदमै रियर स्थानमा मात्रै हुनसक्छ र हाम्रो सामान्यतः कुनै पनि सुरक्षा निकायको गाडीमा, सुरक्षाकर्मी चढेको गाडीमा कुनै पनि किसिमको ब्यालेट बक्सहरू, सिल भएका ब्यालेट बक्सहरू चाहिँ बोकिने छैनन्। तर सरकारको यतिका तयारीका बीच पनि केही दिन अघि भोजपुर र नेपालगञ्जमा बम विस्फोट भएको थियो भने केही स्थानमा शंकास्पद वस्तु फेला परेका छन्, जसले मतदातामा भय सिर्जना हुन सक्ने खतरा बढेको छ भने स्थिर भनिएकै समयमा आचार संहिता विपरीतको कार्य हुने गरेकाले यसले टसल जन्माउने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। यद्यपि चुनाव नै प्रभावित हुने गरी असुरक्षाको भय अहिलेको निर्वाचनमा नरहेको उनीहरूको तर्क छ। समूह सुन्दाखेरि धेरै छन्, 30-32वटा समूह छन् होइन, तर एकजना दुईजनावाला समूह पनि छन् कि अहिले। त्यसले गर्दा तपाईँले हेर्नुभयो होला प्रहरीले कतिजना समातेको पनि छ र जुन किसिमको हो होला छ, मलाई लाग्दैन यो तपाईँको यसले इलेक्सनमा केही असर गर्ला। सानोतिनो झडपहरू होला, एकतिर त्यो भयो, बहिष्कारका कोसिसहरू होला नि त्यो आफ्नो ठाउँमा भयो, तर तपाईँको निर्वाचनै बिथोल्ने या निर्वाचन हुन नदिने गरी असुरक्षाको जुन किसिमले कुराहरू बिच सुनिन्छ त्यसो होला जस्तो मलाई चाहिँ लाग्दैन। सानसानो घटनाहरू हुन्छन्, झडपहरू हुन्छन्, नहुने त्यो ठाउँ कुरा छैन त्यो। र मलाई के लाग्छ तपाईँको इलेक्सन चाहिँ स्मुथली हुन्छ जस्तो लाग्छ मलाई। प्रत्येक निर्वाचनमा सबैभन्दा महत्त्वपूर्ण विषय सुरक्षाको विषय हो भने प्रतिष्ठाको लडाईँका रूपमा विकसित हुँदै गएको निर्वाचनको प्रकृतिले यसलाई अझ संवेदनशील बनाउँदै लगेको छ। अर्कातर्फ निर्वाचन सुरक्षाको विषय आम मतदाताको मनोविज्ञानसँग समेत जोडिन्छ, अर्थात् निर्वाचनमा सानातिना सुरक्षा कमजोरीले हुन सक्ने असर अतुलनीय हुन्छ। तर सुरक्षित वातावरण निर्माणको काम भने केवल सरकारको होइन, जसका लागि आचार संहिता परिपालनाका विषयदेखि स्वयं राजनीतिक दल र उम्मेद्वारहरूका गतिविधिले पनि फरक पार्छ। यही कारण सुरक्षित र भयरहित निर्वाचनका लागि सबै पक्ष उत्तिकै जिम्मेवार हुन जरुरी छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। निर्वाचनभन्दा पूर्वको पर्यवेक्षण प्रतिवेदन सार्वजनिक भएको छ। आज काठमाडौँमा पूर्व पर्यवेक्षण प्रतिवेदन सार्वजनिक गर्दै आम निर्वाचन पर्यवेक्षण समितिले निर्वाचन पूर्वको अवस्था उत्साहजनक र शान्तिपूर्ण रहेको बताएको हो। समितिले निर्वाचन पूर्व कुनै पनि राजनीतिक पार्टीका कार्यकर्ताबीच आपसी तिक्तता रहेको अवस्था नपाएको बताएको छ। निर्वाचन आयोग तथा सरकारका सुरक्षा निकायहरूले विगतको तुलनामा सुदृढ रूपमा निर्वाचनको तयारी भएको समितिले जानकारी दिएको छ। खासमा निर्वाचन भइरहेछ कि छैन त्यस्तो फिल भइरहेछ। हामीसँग भोट माग्न आउने पनि उम्मेदवारहरूले जम्मै एकजना मान्छेले माग्न आयो, अरू कोही आएछ। शान्त छ। नेपालमा चाहिँ साँच्चै भन्यो भने यो विषयमा चाहिँ प्रगति भएको हो कि जस्तो पनि फिल हुन्छ। अब निर्वाचन पछि कस्तो वातावरण आउला त्यो चाहिँ अब निर्वाचन पछिको कुरा हो। तर यसपल्ट चाहिँ निर्वाचन आयोगले कडा व्यवहार गर्नुपर्ने ठाउँमा सबै गरेको छ। त्यस्तै पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले प्रजातन्त्रको अभ्यासको बाटोमा हिँडेपछि निर्वाचन प्रणालीमा सुधार आएको देखिएको बताउनु भयो। उहाँले निर्वाचन व्यवस्थापनमा सुधार, राजनीतिक दलहरूले आचार संहिताको बाटोमा हिँडेको र कर्मचारीहरूमा जागरुकता आएको बताउनु भयो। प्रजातन्त्रको अभ्यासको बाटोमा हामी हिँड्न थालिसकेपछि हामी सबैमा केही म्याच्युरिटी आएछ। व्यवस्थापनमा चाहिँ बढी चाहिँ दक्षता वृद्धि भएको छ। राजनीतिक दलहरूले पनि आफूलाई चाहिँ त्यस अनुसारको बाटोमा हिँडाउनुपर्छ भनेर एउटा त्यो बाटोमा हिँड्न थाले जस्तो देखिन्छ। मतदाताहरूमा पनि अब एउटा त्यो त्यस किसिमको जागरण आएको छ र कर्मचारीहरूमा कन्फिडेन्स
अब चाहिँ चौरी छ, खाली छ, अनि तपाईँहरूले कतिखेर बनाउनुहुन्छ सबै भन्दाखेरि यो त भइहाल्छ नि। अब एकछिनपछि हामी सबै जम्मा हुन्छौँ, भोलिसम्ममा त हाम्रो सबै तयार भइहाल्छ, यो विषयमा तपाईँहरूले केही वरि गर्नु पर्दैन भने त्यो लेभलको कन्फिडेन्स आयो। पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलले निर्वाचन आचार संहिता पालना गर्ने विषयमा हालसम्म कुनै समस्या नआएको बताउनु भयो। निर्वाचन आयोगले दीपक मनाङ्गेलाई 25,000 रुपियाँ जरिवाना गर्ने निर्णय गरेको छ। मनाङ प्रदेशसभा खबाट निर्विरोध निर्वाचित भएका गुरुङलाई निर्वाचन आचार संहिता उल्लङ्घन गरेको अभियोगमा आयोगले जरिवाना गरेको हो। मनाङ्गेले केही साता पहिले सार्वजनिक रूपमा निर्वाचन आयोगले तयार पारेको उम्मेदवारले गर्ने खर्चको सीमाको आलोचना गर्नुभएको थियो। उहाँले आयोगले उम्मेदवारलाई 30 लाखको खर्चको सीमा तोकेको प्रति आपत्ति जनाउँदै उम्मेदवारी दर्ताकै दिन 15 लाखको मादक पदार्थ सेवन गरेको भन्ने भड्किलो अभिव्यक्ति दिनुभएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचनको पूर्व सन्ध्यामा उपत्यकाका बसपार्क तथा प्रमुख नाका हुँदै गृह जिल्ला जाने सर्वसाधारणको संख्या बढेको छ। संसदीय निर्वाचन अन्तर्गत आइतबार हुने मतदानमा सहभागी हुन मतदाताहरू आफ्नो थाँत थलो जाँदैछन्। धेरै मतदाताहरूलाई उम्मेद्वारहरूले सवारी साधन व्यवस्थापन गरी ओसार्दैछन् भने कतिपय मतदाता स्वस्फूर्त गाउँ जाँदैछन्। एक रिपोर्ट। यति बेला उपत्यकाका अधिकांश बस पार्क र मुख्य नाकाहरूमा उपत्यका छाड्ने सर्वसाधारणको भीड़भाड़ भत्तै बढेको छ। एकाध बाहेक अधिकांश सर्वसाधारण आइतबार हुने प्रदेश सभा तथा प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी हुन आफ्नो मताधिकारको प्रयोग गर्न मतदानकै लागि गृह जिल्ला जाँदैछन्। आफ्नो मताधिकार प्रयोग गर्न पाउने विषयले मतदाता उत्साहित छन्। हाम्रो टिम चाहिँ गुल्मीतिर जानला हो भोटको सदुपयोग गर्नलाई। कतिजना हुनुहुन्छ? हामी छौँ 50-60 जना छौँ। दुईटा गाडीमा है। भोटकै लागि त भोटकै लागि जानला हो। केलाई भनेर त किन भन्नु पर्यो होइन। जसले राम्रो काम गर्छ, जो राम्रो मान्छे छ होइन, जसले नयाँ नयाँ कामहरू लिएर आउँछ त्यस्तोलाई दिने भनेर सोचेर हिँडेका छौँ। लाग्न त 3 दिन लाग्छ। अब भोलि सुर्खेतदेखि माथि डाइरेक्ट गाडी भेट्ने भएर भोलि बेलुका नै पुगिन्छ। आफ्नो समाजको मान्छेलाई होइन केही विकास गर्छ कि अब भइरहेको विकासहरूलाई अझै सुदृढ गर्छ कि भनेर अब अगाडि बढोस् भनेर चाहिँ भोट हाल्नलाई जाँदैछु। गृह जिल्ला जाने थोरै मतदाता स्वस्फूर्त आफ्नो खर्चमा घर जाँदैछन् भने अधिकांश चाहिँ राजनैतिक दल र उम्मेद्वारले आफै खर्च गरेर लैजाँदैछन्। चुनावका बेला राजनैतिक दल तथा उम्मेद्वारले आफ्नो मतदातालाई निशुल्क घर पुग्ने व्यवस्था गर्ने चलन नै बस्न थालेको छ। उम्मेद्वार र दलका नेता कार्यकर्ताले गाडी रिजर्भ गरेर मतदाता लैजाने क्रम बढेको छ। उपत्यका बाहिर जाने यात्रुको संख्यामा वृद्धि आएको यातायात व्यवसायीहरू बताउँछन्। व्यवसायीहरूले आवश्यकता अनुसार सवारी साधन व्यवस्थापन गरिरहेको बताएका छन्। अहिले हामीसँग चाहिँ लगभग त्यही 20-25 वटा सुमो छ हैन। 25 वटा सुमोमा त्यही 2-4 वटा मात्रै छ, अरू सबै रिजर्भ हिँडिरहेछ। चुनावमा सबै गाडीहरू पठाएर ओसार्ने कामहरू गरिराख्नु भएको छ। अब बाँकी मान्छेहरूलाई चाहिँ हामीले रिजर्भमा हालेर पठाएको। व्यवस्थापन हामीले लोकल बसहरू ल्याएर टिकट काटेर लाग्ने भाडा लिएर अनि रिजर्भ पठाइरहेको छ। मतदानको पूर्व सन्ध्यामा पछिल्लो केही दिन यता उपत्यका छाड्ने सर्वसाधारणको संख्या नियमित भन्दा बढेको र भोलि अझै बढ्ने प्रहरीको आकलन छ। उपत्यका प्रवेश गर्ने भन्दा उपत्यका छाड्ने यात्रु बढेका छन्। कार्तिक 30 गते 55,000 बढ़ी यात्रुले उपत्यका छाडेकोमा मंसिर 1 गते 58,000 बढ़ी यात्रुले उपत्यका छाडेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। 1 गतेको तथ्याङ्क हेर्ने हो भने लगभग 16,000 जति यात्रुहरू बढी गएको छ बाहिर। भित्रिने भन्दा बाहिरिने बढी छ। जस्तो भित्रिने यात्रुको संख्या 42,640 थियो भने बाहिरिनेको संख्या 58,294 थियो। त्यसैगरी 30 गतेको तथ्याङ्कलाई हेर्दाखेरि पनि त्यस्तै छ। भित्रिने 41,503 यात्रुहरू भित्रिएका थिए भने 55,147 यात्रुहरू बाहिरिएका छन्। तर यो आजदेखि अब बिदा पनि सुरु हुने र निर्वाचन पनि नजिकै गएको कारणले गर्दाखेरि आज चाहिँ
म्याक्सिमम मान्छेहरू बाहिर गइरहेको देखिएको। विशेषतः उपत्यकाका कोटेश्वर, कलङ्की, बालजु लगायतका क्षेत्रमा घर फर्किने यात्रुहरूको चाप बढी छ। मंसिर 4 गते हुने चुनावका लागि 3 गते मध्यरातीदेखि गाडी चलाउन पाइँदैन। यस्तो अवस्थामा भोट हाल्नकै लागि राजधानी छाड्ने सर्वसाधारण शनिबारसम्म बाहिरिसक्नुपर्नेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। आगामी आइतबार एकै चरणमा हुन गइरहेको आम निर्वाचनलाई लिएर तराई मधेसका मतदाता भने खासै उत्साहित देखिएका छैनन्। चुनाव जितेर गएपछि दोहोरिएर जिल्ला तथा क्षेत्रमा नफर्किने र झुटा आश्वासनका कारण दिक्क बनेका मतदातामा उत्साह नदेखिएको हो। एक रिपोर्ट। आगामी आइतबार एकै चरणमा प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हुन गइरहेको छ, तर दल तथा उम्मेद्वारका पटक पटकका झुटा बाचा आश्वासनका कारण आम निर्वाचनलाई लिएर तराई मधेसका मतदाता खासै उत्साहित देखिएका छैनन्। चुनावका बेला विकासका आश्वासन दिने तर चुनाव जितेर गइसकेपछि पुनः पुरानै रवैया देखाउने गरेको मतदाताको गुनासो छ। यसै कारण नेताहरूप्रति विश्वास गुमिसकेको भन्दै ग्रामीण भेगका आम मतदाता आजित बनेका छन्। हमरा चाहिए बाल बच्चा के न गिरता नहीं न गिरता बने चाहे श्रीमान के रहा जन्म सीधा बाल बच्चा के न बनसत बन रहा है। कहे 50,000 रुपया देवा तब एगो न गिरता बने तो हमनी गरीब कहाँ से 50,000 रुपया देवे तो न गिरता बने तो हमनी के बाल बच्चा के चीज खराब हो गए। हमनी के बाल बच्चा बउआ न गिरता रहती तो विदेश जैती कमा के लेती ना हमें 12 घंटा पर दारू पी खाली कोनो बउआ हमनी अपन बाहर वोट ले लिया प्रदेश सभा पे बैठ गई, बाकी कोई काम न होइ छै। ये हम सब चाहे छे कि विकास होय के पड़ले, कोई भी उम्मीदवार जीतू, अच्छा उम्मीदवार के जिताऊ, लेकिन काम होय के पड़ले की आ लोभ लालच में ढौआ 2-4 एने दै छी 2-4 ओने लै छियै, जाति पाति पे वोट दै छी, तो ई सब न करल जाओ। एगो सही उम्मीदवार के जितायल जतै से हम सबके यही एगो इच्छा है कि जो भी व्यक्ति जीते बढ़िया ढंग से विकास करी। ग्रीन सिटी नाम है, ग्रीन सिटी अच्छा से बने के चाहिए, हम सबके एगो इच्छा ही है। प्रत्येक निर्वाचनमा नेताहरूले भोट माग्ने बेला विकास निर्माणका ठूल्ठूला योजना ल्याएर गाउँको काया पलट्नै गरिदिने आश्वासन दिए पनि उनीहरूको प्रवृत्ति नसुध्रिएको भन्दै मतदाता दिक्क छन्। प्रत्येक चुनावमा उम्मेद्वारहरूको बेरोजगार युवालाई रोजगार, शिक्षा, स्वास्थ्य, गाउँ गाउँमा सड़क लगायतको सुविधा उपलब्ध गराउने, गाउँ गाउँमा विकासको लहर ल्याउने जस्ता रेडिमेड नाराहरू हुन्छन्, तर सो अनुसार काम भने हुँदैन। त्यस्ता नाराहरू नारामै सीमित हुने गरेको आम जनताको गुनासो छ। जिताएर पठाएका नेताहरू विकास गर्नुको साटो आफ्नो र आफ्नो परिवारको विकासमा लाग्ने गरेको उनीहरूको दुखेसो छ। सब गरीब कोई नहीं देगा, सब अपना अपन घर भरता है। सब जो हम लोग के रक्षा करेगा, जो विकास करेगा, उसको बार बार वोट देंगे। एक बार कभी 5 साल कभी 10 साल जिताएंगे। हाँ क्या करें हम सब जो जिसको जिताते वही घूस खा जाता है। नगर पालिका में पैसा आता है वो सब अपने ही खा जाता है। अब क्या हम करें, हम लोग क्या करें, हम लोग से गरीब है, हम लोग कमाते। उम्मेद्वारहरू फेरि पनि विकासको सपना र आश्वासन लिएर घर दैलोमा पुगेका छन्, तर आम मतदाताहरू भने अब आफूहरू नेता र उम्मेद्वारको आश्वासन र प्रलोभनमा नपर्ने भन्दै चेत खाइसकेको बताउन थालेका छन्। उनीहरू मतदान गर्ने बेला आफ्नो बुद्धि विवेकको प्रयोग गरेर मात्र मतपत्रमा स्वस्तिक छाप लगाउने तयारीमा छन्। तराई मधेसका जनताहरू यसपटकको निर्वाचनले गर्दा उत्साहित देखिएका छैनन्। कारण पटक पटक निर्वाचित गराएर पठाएका ठुला ठुला नेताहरू पुनः 5 वर्षपछि मात्र फर्केर आउने र 5 वर्षको बिचमा विकास भयो कि भएन, जनताहरू के अवस्थामा छ हेर्न समेत नआउने प्रवृत्ति र बानीका कारणले गर्दा यस क्षेत्रका जनताहरू अबको चुनावमा आफ्नै बुद्धि विवेकको प्रयोग गरेर भोट हाल्ने निधो गरिसकेका छन्। सर्लाहीबाट मनोज यादव, यो टिभी। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
रुसले युक्रेनी भौतिक पूर्वाधारमा भीषण हवाई हमला गर्दा युक्रेनी ऊर्जा संरचना, आवासीय भवन र औद्योगिक केन्द्रमा व्यापक क्षति पुगेको छ। मानवरहित विमान र क्षेप्यास्त्र आक्रमणमा परि 4 जनाको मृत्यु भएको छ भने 12 जना भन्दा बढी घाइते भएका छन्। एक रिपोर्ट। युक्रेन युद्ध 9औं महिनामा प्रवेश गर्न लागेका बेला मस्कोले अत्याधुनिक क्षेप्यास्त्र आक्रमण गरेर युक्रेनभर युद्ध आतंक चर्काएको छ। युक्रेन राजधानी कियेभको सैनिक प्रशासनले 2वटा रूसी क्षेप्यास्त्र तथा इरानमा बनेका 5वटा मानवरहित विमान खसालेको बताएको छ। स्थल युद्धमा रूसी सैनिक पराजित भएपछि क्रेमलिनले युक्रेनमाथि हवाई आक्रमणलाई व्यापक बनाउँदै उसका ऊर्जा पूर्वाधार, गैर सैनिक बस्तीमा कार्यवाहीलाई तीव्र गतिमा अघि बढ़ाएको छ। सरकारी अधिकारीहरूका अनुसार पछिल्ला आक्रमणको तारो पूर्वको ग्यास उत्पादन कारखाना र निप्रोस्थित एउटा क्षेप्यास्त्र कारखाना रहेका छन्। युक्रेनका केही भागमा हिमपातको मौसम शुरू भइसकेको छ, तर रुसले युक्रेनका पावर ग्रिडमा लगातार आक्रमण गरिरहेकाले अधिकांश युक्रेनी जनताले आफ्ना घरमा उज्यालो बाल्न सकेका छैनन्। मस्कोले भने किभलाई वार्ताका लागि इच्छा नदेखाएको भन्दै पछिल्ला आक्रमणको औचित्य दावी गरिरहेको छ। महिनौं लामो युद्धको दौरान अहिले युक्रेनमा लामो दूरीका क्षेप्यास्त्रहरू प्रहार भइरहेको छ। युक्रेनका सबैभन्दा ठूलो शहर मध्ये एक निप्रोमा बिहिबार बिहान सबेरै आक्रमण थालिएको हो। प्रधानमन्त्री डेनिस इस्माइलले क्षेप्यास्त्र उत्पादन गर्ने पिप्देनमास कारखानामा पनि आक्रमण भएको पुष्टि गरेका छन्। अर्का एकजना अधिकारीले आक्रमणपछि एक किशोर लगायत 14 जना व्यक्तिलाई अस्पताल लगिएको खुलाएका छन्। निकोपोल शहर वरिपरि 70 वटा गोला बारूद खस्दा त्यहाँका थुप्रै भौतिक पूर्वाधार क्षतिग्रस्त हुनुका साथै हजारौं घरमा बिजुली र पानी आपूर्ति बन्द भएको छ। त्यसैगरी सरकारी ऊर्जा कम्पनी नाफ्तोगाजले पनि पूर्वमा रहेका आफ्नो ग्यास उत्पादन परिसरमा भयानक आक्रमण भएको जनाएको छ। रूस र युक्रेन बीचको बढ्दो तनावका बीच नेटा सदस्य राष्ट्रहरूले युक्रेनलाई आर्थिक तथा सैन्य सहायता बढ़ाइरहेका छन् भने रूसमाथिको प्रतिबन्धलाई पनि कडाई गर्दै लगेको छ। तर रूसले त्यसको कुनै पर्वाह नगरी युक्रेनमाथि आफ्नो आक्रमण बढ़ाउँदै लगेको छ। यी दुई देशबीचको तनावले विश्वका ध्रुवीकृत शक्ति राष्ट्रहरू युद्ध मोर्चामा थप उत्तेजित हुने सम्भावना बढ़दै गएको छ। अब पालो खेलकुद समाचारको। घरेलु टोली नेपालले भ्रमणकारी टोली युए विरुद्धको 3 खेलको एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट सिरिज हात पारेको छ। टियु क्रिकेट मैदानमा आज भएको अन्तिम एकदिवसीयमा युएलाई 6 विकेटले हराउँदै नेपालले सिरिज 2-1 ले आफ्नो बनाएको हो। युएले दिएको 177 रनको लक्ष्य नेपालले 40 ओभर 1 बलमा 4 विकेट गुमाएर 180 रन जोड्दै पूरा गर्यो। नेपालको जितमा आसिफ शेख र ज्ञानेन्द्र मल्लले अर्धशतकीय इनिङ खेले। कप्तान रोहित पौडेलले आफ्नो कप्तानीको डेब्युमै नेपाललाई एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज जिताएपछि प्रशंसा भएको छ। कतारमा हुन लागेको विश्वकप 2022 महाकुम्भ फुटबलको अहिले संसारभर सरगर्मी चढेको छ। कतार विश्वकप जिताउनलाई अहिले प्रशिक्षकहरू आफ्नो देश समूहलाई बलियो अवस्थामा राख्न प्रयत्नशील छन्। 22औं विश्वकपमा केही ठूला नाम र केही कम चिनिएका प्रशिक्षकहरूले 32 देशको खेल समूह कतारमा नेतृत्व गर्दैछन्। एक रिपोर्ट। विश्वकपमा कुन राष्ट्रले कस्तो प्रदर्शन गर्छ भन्ने कौतूहलता दर्शकका लागि महत्वपूर्ण बनेको छ, जसका कारण आफ्नो राष्ट्रको प्रतिष्ठाका लागि पनि राज्यले खेल क्षेत्रमा धेरै करोडौं डलर खर्च गरेका हुन्छन्। अझ विश्वकप दावेदार देशका सरकारले फुटबलका लागि सैन्य क्षेत्र जस्तै कुनै कन्जुसै गर्दैनन्। उत्कृष्ट खेलाडी उत्पादनका लागि उत्कृष्ट प्रशिक्षकहरू महँगो खर्च गरेर खरिद गरिएका हुन्छन्। त्यसैले खेल जित हारमा प्रशिक्षकको भूमिकामा सबैको नजर पर्दछ। यसपटक विश्वकपका लागि पनि उत्कृष्ट खेलका लागि प्रशिक्षकहरू दबावमा छन्। 22औं विश्वकप दावेदार केही धेरै र केही कम चिनिएका प्रशिक्षकहरूले 32 विश्वकप टोलीको कतारमा नेतृत्व गर्दैछन्। त्यही मध्ये चर्चित प्रशिक्षक अर्जेन्टिनाका मुख्य प्रशिक्षकमा लियोनेल स्कालोनी छन्। प्रशिक्षकमा नियुक्ति भए लगत्तै अर्जेन्टिनालाई कोपा अमेरिकाको उपाधि दिलाएका स्कोलोनीको प्रशिक्षणमा पहिलो पटक उनको टोली विश्वकपमा उत्रिँदैछ। अर्जेन्टिनाका मुख्य प्रशिक्षक जर्ज साम्पोलोनीले रुस विश्वकपमा खराब प्रदर्शनपछि साम्पोलोनीले पद त्याग गरेका थिए। त्यस्तै 2018 को विजेता फ्रान्सबाट डिडियर डेस्च्याम्स प्रशिक्षक छन्। फ्रान्सका प्रशिक्षक डिडियर डेस्च्याम्स 2 फरक भूमिकामा फिफा विश्वकप फुटबल जित्ने तेस्रो व्यक्ति पनि हुन्।
रुसमा सम्पन्न फाइनलमा क्रोएसियालाई 4-2 गोल अन्तरले हराउँदै उपाधि जिताएका फ्रान्सका प्रशिक्षक डेस्च्याम्स कतारमा पनि प्रशिक्षकको भूमिकामै छन्। त्यस्तै जर्मनबाट हेन्सी फ्लिक छन्। सन् 2014मा जर्मनीले विश्वकप जित्दा फ्लिक हेन्सी सहायक प्रशिक्षक थिए। सधैँका उपाधि दावेदार ब्राजिलबाट भने टिटे छन्। उनले 2016बाट राष्ट्रिय टोली सम्हालेका छन्। कोपा अमेरिकामा ब्राजिल टोलीको खराब प्रदर्शनपछि प्रशिक्षक ढुङ्गालाई पदबाट हटाएपछि ब्राजिलले नयाँ प्रशिक्षकको भूमिका टिटेलाई नियुक्त गरेका थिए। पोर्चुगलबाट फर्नान्डो सान्तोस छन्। युरोकप र नेसन कप 2 मुख्य उपाधि जिताएका फर्नान्डो सान्तोस कतारमा पनि मुख्य प्रशिक्षकको भूमिकामा छन्। नेदरल्यान्ड्सबाट लुइस भ्यान गाल, इङ्ल्यान्डबाट ग्यारेथ साउथगेट, मेक्सिकोबाट जेरान्डो टाटा मार्टिनो, स्पेनबाट लुइस एनोरिके, बेल्जियमबाट रोबर्टो मार्टिनेज, उर्गेबाट डिएगो अलोन्सो छन्। कतार विश्वकप एक हिसाबले खेलाडीको मात्रै नभएर प्रशिक्षकहरूको पनि रस्साकसी हुने पक्का छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। निर्वाचनको स्थिर अवधिमा उम्मेद्वारबाट आचार संहिता उल्लङ्घन, आयोगले प्रभावकारी निगरानी गर्न नसकेको आरोप, आर्थिक चलखेल हुन नदिन सचेत रहनुपर्ने पर्यवेक्षकहरूको भनाई। चुनावी सुरक्षाका लागि हात हतियार सहित 4 घेरामा सुरक्षाकर्मी परिचालन हुने, 3 लाख बढी सुरक्षाकर्मी खचाइयो, निर्वाचन बहिष्कार गर्नेलाई कारबाहीको चेतावनी। आम निर्वाचनका लागि मतदान गर्न उपत्यका छोड्नेको संख्या बढ्यो, एकै दिन 50,000 मतदाता गाउँ फर्किए, नेताका झुटा आश्वासनले तराईका मतदातामा मध्यम उत्साह। साम्य हुने आकलन गरिएको रुस युक्रेन युद्ध थप बल्झियो, युक्रेनको भौतिक पूर्वाधार र ऊर्जा संरचनामा भीषण हवाई हमला, 1 करोड युक्रेनी नागरिक बिजुलीबाट वञ्चित। र नेपाल 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट सिरिज जित्न सफल, युएई 6 विकेटले पराजित, कप्तानीको डेब्युमै सिरिज जिताएपछि रोहित पौडेल उत्साहित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।